नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ बडा क्षेत्र मिडिया प्रणालीद्वारा सञ्चालित बडा अनलाइन टिभी र आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र बडा क्षेत्रका आज भर्खर निर्वाचित हुनुभएको छ सचिव पदमा निर्विरोध विजय हुनुभएको छ आदरणीय अमित गौतमज्यू र उहाँसँग मैले छोटो कुराकानी लिएर आएको छु। म उहाँसँग कुराकानीलाई जोड्न चाहन्छु। सर्वप्रथम तपाईँलाई विजय हुनुभएकोमा हार्दिक स्वागत छ। धन्यवाद भाइ तथा यो बोलीलाई मिडियामा लगिदिनु हुने बडा टिभी धन्यवाद छ। के छ निर्विरोध विजय हुनुभएको छ, तपाईँलाई सबैले सपोर्ट गर्नुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? यो एउटा हाम्रो 18 गते बडा क्षेत्रको अधिवेशन चलिरहेको थियो, यो निरन्तर चलेकोमा आज हाम्रो निर्वाचन मिति तय गरिएको थियो, निर्वाचन हुने कुरा तय भएको थियो, जसमा अमित गौतमले हिजो पदमा रहे पनि नरहे पनि पार्टीको एउटा सदस्य मात्रै रहँदाको अवस्थामा पनि पार्टीलाई आवश्यकता परेको ठाउँमा पार्टीलाई म आवश्यकता महसुस भएको ठाउँमा अमित गौतम हाजिर थियो। पार्टीमा एकदमै सक्रिय ढङ्गबाट पार्टीको पूर्ण रूपले जिम्मेवारी लिँदै त्यो काम गरेको एउटा मेरो जुन क्षमता थियो त्यो क्षमतालाई विचार गर्दाखेरि अहिले बडा क्षेत्रमा युवा तथा एउटा सबैसँग मिल्न सक्ने व्यक्तित्व भन्ने हिसाबले जुन ढङ्गबाट सबैजनाले एउटा सहमतिबाट सबैजनाको एउटै आवाजबाट चाहिँ अमित गौतमलाई अगाडि बढाउनुपर्छ जसले बडा क्षेत्रको राजनीतिमा राम्रोसँग हाँक्न सक्छ भन्ने एउटा विश्वासको साथ उहाँहरूले जुन विश्वास गरिदिनु भएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु। अनि जस्तै बडा क्षेत्रमा त नेकपा माओवादी केन्द्र केही कमजोर छ है, अब यसमा तपाईँ आफू युवा पनि हुनुहुन्छ, यसले अलिकति युवाहरू पनि समेट्न सकिरहेको थिएन योभन्दा अगाडि, तर यसपालि थुप्रै युवाहरू आउनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ युवाहरू समेटेर अब भावी योजनामा चाहिँ नेकपा माओवादी केन्द्र चाहिँ कसरी अघि बढ्छ अब तपाईँको नेतृत्वमा? यो विशेष गरी अहिले हामीले यो अधिवेशनमा हाम्रो सम्पूर्ण वाडाहरूदेखि लिएर सबै ठाउँबाट एक किसिमको युवाको प्रतिनिधित्व हुने गरी एकदमै निकै बाहुल्यता छ युवाहरूको र नयाँ नयाँ युवा नयाँ नयाँ ढङ्गका युवा युवतीहरूको आकर्षण बढाएको छ। वास्तवमा राष्ट्रिय राजनीतिकमा अलिकति परिवर्तन गर्छ भन्ने एउटा विश्वास जहाँ चाहिँ अब नेपालमा 70-75% हाराहारीमा कम्युनिस्टहरू छन् त्यसमा पनि अब पछिल्लो समयको विभिन्न राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि सबैभन्दा जनताको रोजाई सबैभन्दा जनताले इच्छाएको र जनताले विश्वास गरेको एउटा ठुलो क्रान्ति युद्ध आन्दोलनबाट आएको पार्टी भएको हिसाबले अहिलेसम्म यो पार्टी कुनै पनि विषयमा कलङ्कित छैन भन्ने एउटा सन्देश पनि गएको हुनाले यो आकर्षण बढेको अवस्थामा युवाहरूको पक्कै पनि यसमा आकर्षण बढेकै हो। तथापि पनि यो बडा क्षेत्रको सवालमा युवाहरू अत्यन्तै आउनुभएकै हो। अब यसमा हिजो सङ्गठन हामीलाई अलिकति डाटा थाहा भएअनुसार हामी पार्टी सदस्यता मोटामोटी 500-600 हाराहारीमा थियौँ, यसपटक हामीले अलिकति प्रगति गरेर यसलाई 1286 पुर्याएमा सफल भएका छौँ। यसले पनि पक्कै पनि पार्टीलाई अलिकति आकर्षण बढाएको हो कि सबैजनाको भन्ने चाहिँ हामीलाई महसुस लागेको छ। त्यसमा पनि अहिले नयाँ नेतृत्वहरू चयन हुने प्रत्येक वडाहरूमा राम्रा राम्रा व्यक्तित्वहरूको चाहिँ आगमन भएको कारणले गर्दा यसले राजनीतिक अथवा पार्टीको सङ्गठन ढाँचालाई चाहिँ एउटा निकै परिवर्तन गर्छ भन्ने एउटा विश्वास छ। तथापि त्यसमा पनि अझ विशेष गरी म एउटा युवा भएको नाताले मलाई अहिले सर्वसम्मत ढङ्गबाट सबैजनाले चाहिँ सचिवमा मलाई जुन अहिले उहाँहरूले निर्विरोध रूपमा निर्वाचित गर्नुभएको छ यसमा पक्कै पनि मैले एउटा आशा गरेको छु सम्पूर्ण नयाँ परिवर्तनकारी परिवर्तनमा विश्वास गर्ने युवा युवतीहरूलाई समेटेर यो पार्टीलाई अझ ठुलो बनाउने र अब निकटतम भविष्यमा नजिकै एउटा इलेक्सन पनि आउँदैछ यो इलेक्सनमा चाहिँ माओवादी केन्द्र पनि बडा क्षेत्रको एउटा शक्ति हो भन्ने हिसाबमा चाहिँ देखाउने ढङ्गबाट हामी काम गर्ने भन्ने एउटा हाम्रो चाहिँ प्रतिबद्धता रहेको छ। तपाईँले अहिले इलेक्सनको कुरो गर्नुभयो है, अब तपाईँको पार्टीको अध्यक्ष पनि कमलबहादुर कटवालज्यू निर्वाचित हुनुभएको छ, उहाँको चाहिँ मतदानबाटै उहाँ निर्वाचित पनि हुनुभएको छ, लगायत अन्य सबै टिमहरू सन्तुलित पनि पाउनु भएको छ है। अब आउँदो इलेक्सनमा चाहिँ तपाईँ पनि योभन्दा अगाडि स्थानीय तहमा तपाईँ आफू उठ्नुभएको थियो, के कस्तो छ आउँदो इलेक्सनमा कतिको सम्भावना देख्नुहुन्छ नेकपा माओवादी केन्द्रको? पक्कै पनि हामी पहिलोपटकै निर्वाचन जाँदैथ्यौँ, माओवादी केन्द्र पहिलोपटक निर्वाचन जाँदै थियो, जतिखेर हामीलाई धेरै कुराहरूको चाहिँ अनुभव थिएन
हामी पहिलो पटक निर्वाचनमा जाँदै थियौ निर्वाचनका विभिन्न कूटनीतिक रणनीतिक कुराहरू चाहिँ हामीलाई त्यति थाहा थिएन हामी नयाँ थियौ त्यसकारणले गर्दा त्यतिखेर हामीलाई चाहिँ एउटा पाठ सिक्ने मौका जस्तो चाहिँ महसुस भएको छ हामीले अघिल्लो इलेक्सनमा त्यो महसुस भएको छ त्यसलाई टेकेर हामीले यसलाई कूटनीतिक राजनीतिक ढङ्गबाट सबैजना जनताको मन मस्तिष्कमा परिवर्तन गर्ने जित्ने गरी ढङ्गबाट हामी अगाडि बढ्ने भन्ने छ यसमा अहिले हाम्रो पार्टीमा जति निर्वाचित हुनुभएको छ हाम्रो टिममा सबै यो बराह क्षेत्रमा हिजो समाहित भएका गाविसहरू छन् गाविसको सबै गाविसहरूबाट प्रतिनिधित्व हुने गरी सबै ठाउँको जात जाति विभिन्न किसिमका चाहिँ भाषाभाषीलाई समेटिने खालको टिम बनेको हुनाले यो टिम सशक्त हुनेछ यो टिमले पक्कै पनि केही न केही परिवर्तन गर्छ यसलाई विश्वास गरेर जनताहरूले पनि आगामी इलेक्सनमा जिताउनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ र अन्त्यमा तपाईँलाई आज सचिवमा पनि निर्वाचित गर्नुभएको छ होइन अनि तपाईँ विजयी पनि हुनुभएको छ नेकपा माओवादी केन्द्र शुभेच्छुक तथा सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ नेकपा माओवादी केन्द्रको यो अधिवेशनबाट जुन नयाँ टिमहरू बनेको छ एउटा जुझारु टिम बनाएको छ सबै वडाहरू एक ढङ्गबाट युवा युवतीहरू नयाँ प्रवेशीहरूको अत्यन्त क्रेज भएको कारणले गर्दाखेरि सम्पूर्ण यो अहिले बराह टिभी जुन हेर्दै हुनुहुन्छ उहाँहरूलाई अबको परिवर्तन बराह क्षेत्रको परिवर्तन बराह क्षेत्रलाई समृद्ध बनाउने बराह क्षेत्रलाई एउटा सुन्दर नगरको रूपमा विकास गर्नको निमित्त अब माओवादीदेखि बाहेकको विकल्प छैन माओवादी केन्द्रदेखि बाहेकको विकल्प छैन अगाडि पनि चार पाँच वर्ष सरकार अथवा नगर चलाइरहेका साथीहरूको कार्यशैलीहरू सम्पूर्ण हामीले नजिकबाट निहालेका छौँ त्यहाँ चाहिँ विभिन्न किसिमको भेदभावकारी ढङ्गबाट काम भएका छन् विभिन्न वडाहरूमा विभिन्न ढङ्गका काण्डहरू मचिएका छन् गाई काण्डहरू इन्सुरेन्स काण्डहरू र विभिन्न काण्डहरू मचिएकोले गर्दा जनतामा नैराश्यता छ त्यो नैराश्यतालाई उठाउनको निमित्त चाहिँ अब माओवादी बाहेक बाहेकको विकल्पबाट अब सम्भव छैन त्यस कारणले गर्दा यो जुझारु माओवादीको सङ्गठन माओवादीको अहिले टिमले चाहिँ समृद्ध बराह क्षेत्र बनाउनको लागि सम्पूर्ण व्यक्ति यो नगरवासीहरूलाई चाहिँ एउटा आन्दोलन जस्तो एउटा उहाँहरूलाई चाहिँ मोटिभेसन गरेर चाहिँ हामी सशक्त ढङ्गबाट चाहिँ आगामी निर्वाचनमा चाहिँ माओवादी केन्द्रलाई विजय गराएर एघारवटै वार्डमा विजय गराएर मेयर उपमेयर समेत विजय गराएर हामी पाँच वर्षमा माओवादीले परिवर्तन गर्छ कि गर्दैन भन्ने कुरा हामी देखाउन चाहन्छौँ म त्यही भन्न चाहन्छु र यहाँहरू सबैलाई अब माओवादी सशक्त ढङ्गबाट आएको छ राम्रो टिम आएको छ यहाँहरू सबैजना यसमा गोलबन्ध भएर एकताबद्ध भएर यहाँहरूको साथ सहयोग समर्थन रह्यो भने पक्कै पनि हामीले सोचेको लक्ष्यमा पुग्छौँ भन्ने हामीलाई विश्वास रहेको छ र अन्त्यमा फेरि तपाईँलाई तपाईँ सचिव पदमा निर्वाचित हुनुभएकोमा हाम्रो बराह क्षेत्र मिडिया प्रालीको तर्फबाट तपाईँलाई बधाई दिँदै तपाईँको व्यस्त समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद म बराह टिभीलाई पनि मलाई छोटो थोरै केही समय बोल्ने र मेरा कुराहरू राख्ने म अवसर दिनुभयो बराह टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु र अब फेरि आगामी भेटहरूमा यीभन्दा धेरै विषयवस्तुहरू लिएर हाम्रा आवाजहरू जनताको घर घरमा जनताको कान कानमा पुगाउनको लागि यहाँले सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै यहाँहरूकोलाई म धन्यवाद दिन चाहन्छु हस् तपाईँको व्यस्त समय दिनुभएकोमा तपाईँलाई धन्यवाद दिँदै र अब भन्ने कार्यक्रमबाट हामी बिदा लिने समय भइसकेको छ तपाईँलाई बराह अनलाइन टिभीको यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न र कमेन्ट गर्न नभुल्नुहोला धन्यवाद